दर्शकवृन्द पत्याउनुहुन्छ, मेयरले गरे कुकुरको काजक्रिया, कुकुरको काजक्रिया मान्छेले गरेको सुन्नु भएको छ? सुन्दा विश्वास गर्नुहुन्छ? घरमा पालेको घर पालुवा कुकुरको मृत्युपछि सप्तरीका एक जनप्रतिनिधिले काजक्रिया गरेका छन्। जिल्लाको कञ्चनद्रोप नगरपालिकाका मेयर ललन प्रसाद गुप्ताले कुकुरको काजक्रिया गरेर अचम्मित बनाइदिएका छन्। मान्छेको काजक्रिया गरेको त हामीले सुनेका छौँ नै, तर उनले त मान्छेको जस्तै एक कुकुरको विधिवत तरिकाले काजक्रिया गर्ने सौभाग्य पाएका छन्। गुप्ताले आफ्नो घरमा स्वीटी र क्युटी दुईवटा कुकुर पालेका थिए। 7 वर्षदेखि उनले ती जोडीलाई आफ्नो घरका सदस्य मानेर पालन पोषण गरे, तर भगवानले स्वीटीको प्रेम र ललनको प्यारी क्युटीलाई टिपेर लग्यो। एक्कासै बिरामी परेकी क्युटी छाउरीको उपचार गराएका मेयरले 15,000 रुपियाँ पशु स्वास्थ्य चिकित्सकलाई तिरे, तर पार लागेन। अन्त्यमा उसको मृत्यु भयो। कुकुरको मृत्युपछि शोकमग्न भएका ललनले आइतबार कोशी किनारमा लगेर हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरे र घरमा आएर काजक्रिया गर्न थाले। अब उनले घरमा 3 दिन छाक छाड्ने र 3 दिनसम्म भोजन ग्रहण नगर्ने बताएका छन्। जनावरप्रतिको उनको प्रेम यतिसम्म गहिरो, त्यो पनि कुकुरका लागि? ललनले कुकुरलाई आफ्ना छोराछोरी समान माया गरेका थिए। ललन मात्र होइन, ललनको सबै परिवारले त्यो कुकुरलाई आफ्नो परिवारको सदस्य ठानेर माया गरेका थिए। उनीहरू सबैले आआफ्नो हिसाबले उक्त कुकुरलाई श्रद्धाञ्जली व्यक्त गरेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ? जनावरप्रति प्रेम गर्नु ठिक या बेठिक त आफ्नो मत व्यक्त गर्नुहोला।